नमस्कार। जनता टेलिभिजनको साप्ताहिक कार्यक्रम कर्पोरेट टकको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अनिस्मा बस्नेत। दर्शकहरू, हामी यति बेला कोभिड-19 संक्रमण फैलिएसँगै निषेधाज्ञामा छौँ। सरकारले विगत 1.5 हप्तादेखि निषेधाज्ञा जारी गरेको छ विभिन्न जिल्लामा संक्रमण फैलिएसँगै। त्यसकारणले विभिन्न व्यापार व्यवसायहरू सम्पूर्ण क्षेत्र यतिखेर ठप्प प्राय नै छ। आर्थिक गतिविधिहरू लगभग शून्य प्राय छ। सरकारले एकदमै आवश्यक पर्ने अत्यावश्यक व्यवसायहरूलाई सञ्चालनका लागि अनुमति दिए पनि त्यहाँ न्यून कर्मचारीहरू राखेर सञ्चालन गर्न दिइरहेको छ। यस्तो अवस्थामा आर्थिक क्षेत्र यति बेला चाहिँ शून्य प्राय भइरहेको छ। आज हामी घरेलु तथा साना व्यवसायीहरूको अवस्था कस्तो छ लगायतका विषयमा उहाँहरूले कस्ता खालका समस्याहरू भोगिराख्नु परेको छ यो सिचुएसनमा भन्ने विषयमा केन्द्रित रहेर कार्यक्रम कर्पोरेट टकको श्रृङ्खलामा कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष श्याम गिरिज्यू। उहाँलाई कार्यक्रममा स्वागत गर्नु पूर्व हामीले यसै विषयमा केन्द्रित रहेर केही तथ्याङ्कहरू समावेश गरेका छौँ। कोभिड-19 का कारण घरेलु तथा साना उद्योग व्यवसायका क्षेत्रमा कस्ता खालका समस्याहरू परे भन्ने कुरा यहाँलाई देखाउँछौँ। त्यसपछि हामी हाम्रो आजको अतिथिलाई कार्यक्रममा स्वागत गर्नेछौँ। नेपालमा घरेलु तथा साना उद्योगी व्यवसायीहरूको हालको तथ्याङ्क 5 लाख भन्दा धेरै उद्योगीहरू रहेको तथ्याङ्क छ। साथै कुल गृहस्थ उत्पादनमा घरेलु तथा साना उद्योग क्षेत्रको 22% योगदान रहेको तथ्याङ्क छ। त्यस्तै 17 लाख बढीलाई रोजगारी दिएको छ घरेलु तथा साना उद्योग क्षेत्रले। घरेलु उद्योग मध्ये सेवामूलक उद्योगमा 45% लगानी भएको तथ्याङ्क छ। स्वागत छ यहाँलाई कार्यक्रम कर्पोरेट टकमा। धन्यवाद अनिस्माजी। के गर्दै हुनुहुन्छ? दैनिकी कसरी बिताउँदै हुनुहुन्छ? सरकारले यतिखेर निषेधाज्ञा जारी गरेको छ। कसरी आफ्नो दैनिकी व्यतीत गरिराख्नु भएको छ? अत्यन्तै सान्दर्भिक प्रश्न गर्नुभयो यहाँले। हामी अहिले नेपाल घरेलु तथा साना उद्योग महासङ्घ लघु घरेलु र साना उद्योगीहरूको छाता संस्थाको हैसियतमा देशभर छरिएर रहेका लघु घरेलु तथा साना उद्योगले यो कोरोनाको दोस्रो जुन कहर छ यसको प्रभावबाट कहाँ के कसरी पीडित भइरहेका छन् उहाँहरूको सूचना सङ्कलन गर्ने र उहाँहरूलाई सकेसम्मको चाहिँ सहयोग पुर्याउने प्रयत्नमा छौँ र महासङ्घको केन्द्रीय कार्यालय हामी खुल्ला राखेर केन्द्रीय कार्यालयको चाहिँ कर्मचारी सङ्ख्या 25% चाहिँ कायम राखेर हामीले तथ्याङ्क सङ्कलन गरिरहेका छौँ भने व्यक्तिगत रूपमा चाहिँ म मेरो एउटा सामाजिक सञ्जाल हामीले सुरु गरेका छौँ आफन्त नेपालको चाहिँ नयाँ बानेश्वर स्थित कार्यालयमा हामी यहाँका आइटी विज्ञ साथीहरूसँग छु र तिनै साथीहरू मार्फतबाट म चाहिँ देशभरिको सूचना सङ्कलन गर्ने र सम्प्रेषण गर्ने र मार्गमा परेका अप्ठ्यारोमा परेका उद्योगी व्यवसायी साथीहरूलाई सहयोग गर्ने प्रयत्न गरिरहेको छु अनिस्माजी। अहिले अब व्यापार व्यवसाय उद्योग धन्दाहरू यति बेला ठप्प प्राय नै रहेको अवस्था छ। खासमा घरेलु तथा साना व्यवसायीहरू चाहिँ निकै प्रभावित भएको भन्ने समाचारहरू पनि छ। कस्तो खालको प्रभाव पारिरहेछ यो कोरोना संक्रमणले? पहिलो अघिल्लो पेन्डेमिककै कारण पहिलो कोरोना प्रभावकै कारण पनि चाहिँ धेरै जसो उद्योग त खुलेकै थिएनन्। त्यसमध्ये तपाईँको चाहिँ जो खुलेका थिए ती खुलेका उद्योगहरू पनि अहिले तपाईँको चाहिँ बन्द गर्नुपर्ने स्थितिमा छ। तथापि अब यो घरेलु तथा साना उद्योग लघु उद्यम यिनैले बजारको चाहिँ तपाईँको जुन माग छ खास गरी हाम्रो दैनिक उपभोग्य वस्तुहरू छन् ती दैनिक उपभोग्य वस्तुहरू हामी उत्पादन गरिरहेका हुन्छौँ। त्यसैले हामीले यो आपूर्ति प्रणालीलाई प्रभाव चाहिँ मुक्त बनाउन यसलाई चाहिँ प्रतिकूल प्रभावबाट मुक्त बनाउन र आपूर्ति प्रणालीलाई सुचारू कायम राख्न निरन्तर काम गरिरहेका छौँ। हाम्रा ससाना उद्योगीहरूले आफ्ना उत्पादनहरूलाई सकेसम्म कोरोनाको प्रभावबाट मुक्त गर्दै आफ्ना कामदार र आफ्नै जीवन सुरक्षालाई पहिलो प्राथमिकता राखेर उत्पादन प्रणाली र चाहिँ वितरण प्रणालीलाई कायम राखिरहनु भएको छ र यही प्रणाली कायम राख्ने सन्दर्भमा चाहिँ हाम्रा देशभर रहेका सञ्जाल केन्द्रीय कार्यालय प्रदेश सङ्घहरू जिल्ला सङ्घहरू र पालिका सङ्घहरू कार्यरत छन् र यसरी हामी तपाईँको चाहिँ यो जुन हाम्रो आपूर्ति प्रणाली छ आपूर्ति प्रणालीलाई चाहिँ कायम राख्ने प्रक्रियामा चाहिँ एकदमै दत्तचित्त भएर लागेका छौँ र यससँग
सम्बन्धित यही विषयमा आपूर्ति चाहिँ प्रणालीलाई व्यवस्थित गर्नका लागि निरन्तर कायम राख्नका लागि निरन्तर उत्पादनहरू गरिरहेको भन्नुभयो। त्यहाँ त निकै चुनौतीहरू देखिएको छ होला, कर्मचारी व्यवस्थापनदेखि लिएर कर्मचारीहरूलाई कार्यालयसम्म आउनका लागि लगायतका विभिन्न खालका बजारमा सामान पुर्याउनका लागि पनि समस्या देखिएको छ होला। कसरी व्यवस्थापन गरिएको छ? खास गरी हामीले अब अहिले सरकारसँग चाहिँ हामी आफैले छलफल गरेर गरेका निर्णयहरू के हुन् भने खास गरी उद्योग मन्त्रालयमा गृह मन्त्रालय लगायत तालुका बाला मन्त्रालयहरूसँग कुराकानी गरिरहँदा हामीले चाहिँ तपाईँको हाम्रा कार्यस्थलमा हाम्रो कारखानामा 25% मजदुरहरू मात्रै राखेर काम गर्ने र त्यसलाई पनि रोटेसनल पालो पालो प्रणालीबाट चाहिँ कायम गर्ने भनेर गरिरहेका छौँ र हाम्रा कारखाना र कार्यस्थलमा हामीले करिब 25% मात्रै कामदारहरू राखेर त्यो पनि पालै पालो गरेर चाहिँ हाम्रा उत्पादन प्रणालीलाई कायम राखिरहेका छौँ र आपूर्ति प्रणाली कायम रहिरहेका छौँ। त्यसो गरिरहँदाखेरि पनि हाम्रा जुन दैनिक उपभोग्य वस्तुहरू खरिद गर्नुपर्ने चाहिँ आवश्यकता हुन्छ त्यो खरिद गर्ने सन्दर्भमा चाहिँ फेरि पनि हाम्रा कामदार मजदुरहरू बाहिर निस्किनुपर्ने स्थिति हुन्छ। हामीले उहाँहरूलाई भरिसके बाहिर निस्किनु नपर्ने गरी चाहिँ हामी आफै त्यो कारखानाका चाहिँ तपाईँको चाहिँ के अरे उद्यमीहरू आफैले चाहिँ तपाईँको यो व्यवस्था गरेर यसलाई चाहिँ सन्तुलन कायम गर्न कोसिस गरिरहनु भएको छ। तर त्यति नहुँदै पनि कतिपय ठाउँमा चाहिँ इन्फेक्सन भइरहेको कारणले गर्दाखेरि इन्फेक्सनका कारणले गर्दाखेरि तपाईँको चाहिँ पुरै परिवार अथवा तपाईँको चाहिँ पुरै कारखानाका चाहिँ मजदुरहरू सबै कामदारहरू सबै चाहिँ प्रभावित हुने स्थिति बनेको छ एउटातिर भने। अर्कोतिर चाहिँ अब निरन्तर आइरहेका समाचार अक्सिजनको अभाव, बेडको अभाव, आइसियूको अभाव, भेन्टिलेटरको अभावको कारणले गर्दाखेरि सम्पूर्ण चाहिँ के अरे कामदार मजदुर र उद्यमी आफै पनि तपाईँको चाहिँ आतंकित भएको स्थिति छ। यस्तो स्थितिमा काम गर्न सजिलो त छैन, तथापि दुईटा कुराले हामीलाई अभिप्रेरित गरेको छ। एउटा चाहिँ हाम्रो देश र जनताप्रतिको हाम्रो उत्तरदायित्व, हामीले जुन यो आपूर्ति प्रणालीलाई चाहिँ कायम राख्न सक्यौँ भनेदेखि यसले झन् भयावह स्थिति निम्त्याउने चाहिँ सम्भावनालाई मध्यनजर गर्दै हामीले हाम्रो चाहिँ उद्यम र व्यवसायलाई फेरि पनि कायम गरिरहेका छौँ। लकडाउनकै अवधिमा पनि हाम्रो जुन आपूर्ति प्रणाली छ त्यसलाई तपाईँको हामीले चाहिँ विभिन्न ढङ्गले सन्तुलित गर्न कोसिस गरेका छौँ। दोस्रो भनेको चाहिँ अहिले यदि हामी बन्द भयौँ भने फेरि हामीले यसलाई सुरु गर्न धेरै गाह्रो पर्छ। त्यसैले हामीले बन्द नगर्ने गरी चाहिँ यसलाई प्रयास गरिरहेका छौँ र यसमा नेपाल सरकारसँग उद्योग मन्त्रालय मार्फत एउटा हाम्रो एक खालको सहमति, खास गरी 25% कामदार राखेर र पालो पालो प्रणालीबाट चाहिँ यो उत्पादन प्रणालीलाई कायम राख्ने भन्ने चाहिँ सहमति अनुसार हामी त्यही अनुसार काम गरिरहेका छौँ। अनिसमाजी, यो त यहाँहरूले सरकारसँग गरेको कुरा भयो, अनि त्यसपछि व्यवसायीहरूले गरेको, अनि कतिपय मजदुरहरू हुनुहुन्छ उहाँहरूलाई पनि अहिले दैनिकी चलाउनै समस्या परिरहेको छ होला, अनि त्यसपछि उद्योग सञ्चालन गर्न पनि समस्या देखिएको छ। यो समस्यालाई समाधानका लागि महासङ्घले चाहिँ के गरिरहेको छ? तपाईँहरूले चाहिँ कस्ता खालको पहल गरिराख्नु भएको छ त? मूलत हामीले अब खास गरी महासङ्घको चाहिँ जुन सञ्जाल छ, सञ्जाल मार्फतबाट उदाहरणको लागि तपाईँको चाहिँ प्रभावित कामदारहरू, प्रभावित उद्यमीहरूलाई अस्पतालसम्म पुर्याउने, अस्पतालमा चाहिँ तपाईँको के अरे हस्पिटल बेडको व्यवस्था गर्ने, त्यसपछि आवश्यकता पर्दा आइसियू र भेन्टिलेटरको व्यवस्था गर्ने, एम्बुलेन्सको व्यवस्था गर्ने र अहिले चाहिँ सबभन्दा चरम उत्कर्षमा रहेको अभाव अक्सिजनका अभावहरू चाहिँ हुन नदिने एउटा क्युरेटिभ मेजरमा यो छ भने प्रिभेन्टिभ मेजरमा चाहिँ हामीले अत्यन्तै कडाइका साथ स्वास्थ्य प्रोटोकल मेन्टेन गर्न लगाएका छौँ र त्यसले तपाईँको चाहिँ धेरै हदसम्म हामी तपाईँको चाहिँ यो जुन कोरोनाको प्रभाव छ लघु घरेलु र साना उद्योगीहरूको बिचमा चाहिँ अलि नियन्त्रण गर्न थोरै बहुत भए पनि चाहिँ सफल भएका छौँ। तथापि यति हुँदाहुँदै पनि अहिलेसम्म झन्डै 50 जना जति हाम्रा उद्योगी व्यवसायीहरूले चाहिँ जीवन गुमाइसक्नु भएको छ भने झन्डै 300 जनाको हाराहारीमा चाहिँ अहिले तपाईँको कोरोना सङ्क्रमित भएर उपचारको क्रममा हुनुहुन्छ। हामी भरिसके कम साथीहरूलाई तपाईँको चाहिँ सङ्क्रमित हुन दिनलाई चाहिँ लागि परेका छौँ र खास गरी स्वास्थ्य प्रोटोकल मेन्टेन गर्ने सन्दर्भमा हामीले चाहिँ साथीहरूलाई चाहिँ प्रेरित गर्ने, उहाँहरूलाई चाहिँ तपाईँको घचघचाइरहने, उहाँहरूको चाहिँ अनुगमन गर्ने कामहरू गरेका छौँ। भने जस्तो कस्ता खालका अनुगमनहरू गर्नुभएको छ यहाँहरूले? के गर्नुभयो अलिकति भनिदिनुहोस्। यसरी हामीले स्वास्थ्य प्रोटोकल मेन्टेन गरेर र स्वास्थ्य उपचारको क्रममा चाहिँ रहेका उद्यमी व्यवसायी साथीहरूलाई चाहिँ विभिन्न ढङ्गका भौतिकदेखि लिएर चाहिँ विभिन्न खालका सहयोगहरू पुर्याइरहेका छौँ र यसरी हामीले यो खास गरी महासङ्घको छातामुनि रहेका उद्यमी व्यवसायीहरूको सन्दर्भमा चाहिँ हामी निरन्तर तपाईँको चाहिँ उहाँहरूलाई सेवा र सुविधा पुर्याउने पहल प्रयत्न गरेका छौँ र हाम्रो त्यसको क्रममा हाम्रो पहिलो प्राथमिकता भनेको चाहिँ उद्यमी व्यवसायीहरूको स्वास्थ्य र के अरे
जीवन रक्षा नै प्रथम हाम्रो चाहिँ उद्देश्य रहेको, उद्यमी व्यवसायी र कामदारहरूको जीवन रक्षा नै प्रथम हाम्रो विषयवस्तु रहेको छ अनिसमा चाहिँ। अब यो निषेधाज्ञा, लकडाउन, यो कोभिड संक्रमण आजको भोलि साम्य होला भन्ने पनि छैन, निरन्तर बढिरहेको छ। यसले विभिन्न खालका भेरिएन्टहरू परिवर्तन गरिरहेको छ। यो सिचुएसनमा अब उद्योगिक व्यवसाय कसरी जाने? अब सधैँ यसरी थोरै सीमित कर्मचारीले मात्र काम गरेर त धान्दैन होला। अब भोलिका दिनमा अब कसरी जानुपर्छ? कस्ता खालका योजनाहरू लिएर अगाडि बढ्नुपर्छ? होइन, हामी भोलिका योजनाहरू भन्दा पनि आजको चाहिँ तपाईँको प्रतिकूल परिस्थिति कसरी सामना गर्ने भन्ने कुरोमा बढी केन्द्रित छौँ। भोलिका बारेमा चाहिँ हामीले सरकारसँग अलिकति थोरै सहकार्य गर्ने, सरकार चाहिँ अब छिटै बजेट ल्याउने अवस्थामा छ। बजेट ल्याउने अवस्थामा कुरो गरिरहँदाखेरि मुख्य कुरो 2-3वटा कुरो हामीले ध्यान दिनुपर्ने हुन्छ। एउटा चाहिँ स्वास्थ्य सामग्री, अनि त्यसपछि तपाईँको चाहिँ हाम्रो उपचारको व्यवस्था र त्यो उपचारसँग चाहिँ औषधि र तपाईँको चाहिँ अरू अन्य स्वास्थ्यका लागि चाहिने अक्सिजन जस्ता चाहिँ तपाईँका चाहिँ व्यवस्थाको कुरोमा सरकारको बढी ध्यान केन्द्रित होस् र त्यसमा हामी पनि सहयोग गरौँ भनेर लागेका छौँ भने अर्कोतर्फ चाहिँ हामी निरन्तर रूपमा चाहिँ तपाईँको त्यो यो कोरोना मार खपिरहेका उद्योगी व्यवसायीहरूलाई कसरी सहुलियत दिन सकिन्छ, कसरी राहत दिन सकिन्छ भन्ने कुरोमा सरकारसँग छलफल गरिरहेका छौँ। र यही महामारीको बीचमा चाहिँ सहुलियत राहत पाउने कुरा गरिराख्दा चाहिँ यो परिस्थितिमा चाहिँ सरकारबाट यहाँहरूले के पाउनु भयो त? कस्ता खालका राहतहरू पाउनु भयो? सरकारले के गरिरहेछ त यहाँहरूको लागि? हामीले राहतै पाइहालेको स्थिति त होइन, तर हामी सरकारसँग निरन्तर वार्तामा छौँ। जस्तो सरकारले हामीलाई चाहिँ तपाईँको अब भनिराखेको एउटा विषय के हो भन्नुहुन्छ भनेदेखि अहिले अब तपाईँको जस्तो भनौँ यो पेन्डेमिकको बेलामा कर तिर्ने कुरोमा चाहिँ कुनै छुट हुँदैन, जसरी पनि कर तिर आउनुपर्छ भनेर एकातिर मानसिक दबाब दिइरहेको छ भने अर्कोतिर चाहिँ तपाईँको आपूर्ति प्रणालीमा तपाईँहरूले कुनै पनि कमी हुन नदिनुहोस्, त्यसैले आपूर्ति प्रणालीलाई कायम गर्नुहोस् भनेर भनिरहेको अर्को स्थिति। त्यसै गरी हामीसँग भइरहेका अक्सिजन सिलिन्डरदेखि लिएर औषधि सबै सरकारलाई चाहिँ बुझाउनुहोस् भनेर भनिरहेको स्थिति एकातिर छ भने अर्कोतिर चाहिँ क्रमशः उहाँहरूले चाहिँ तपाईँको चाहिँ के अरे हामीलाई यो कर तिर्न अनि ब्याज तिर्नलाई दबाब दिइरहेको स्थिति छ। यो दुधारे मनस्थितिमा, यो तपाईँको चाहिँ पेन्डेमिकमा चाहिँ तपाईँको यो विचलित मनस्थितिमा चाहिँ हामीलाई पुर्याउने काम सरकारबाट हुँदाहुँदै पनि सरकार सबैको सम्पूर्ण आम नेपालीहरूको चाहिँ अभिभावकको नाताले यसले तपाईँको चाहिँ सम्पूर्ण नेपालीहरूको चाहिँ जीवन रक्षाको लागि काम गर्नुपर्ने। र जीवन रक्षा भनेको खालि औषधि उपचार मात्रै नभएर दैनिक रूपमा आवश्यक हुने सम्पूर्ण चाहिँ खाद्यान्नदेखि लिएर अन्य अन्य वस्तुहरू पनि सरकारलाई आवश्यक हुने हुनाले हामी लघु घरेलु र साना उद्योगहरू जो झन्डै 5 लाखको सङ्ख्यामा मुलुकभरि छरिएर रहेका छौँ। हामीले त्यो 5 लाख सङ्ख्यामा रहेका लघु घरेलु र साना उद्योगीहरूले देशको आपूर्ति प्रणालीलाई कायम राख्ने, त्यसपछि तपाईँको चाहिँ आफूलाई पनि चाहिँ के अरे यो पेन्डेमिकबाट चाहिँ बचाउने काममा लागिरहेका छौँ। राहतको सन्दर्भमा सरकारले तपाईँको चाहिँ अघिल्लोचोटि मौद्रिक नीतिको माध्यमबाट केही सम्बोधन गर्न कोसिस गरेको थियो, तथापि त्यो राहत चाहिँ ठुला उद्योगले मात्रै प्राप्त गरे, साना उद्योगले प्राप्त गरेका छैनन्। त्यति हुँदाहुँदै पनि हामी निराश भइसकेका छैनौँ र सरकारले पक्का पनि हाम्रो समस्या सम्बोधन गर्ला भनेर हामी आशावादी भएर यो आगामी बजेटमा चाहिँ तपाईँको केही राहतका कुराहरू अगाडि बढाइरहेका छौँ। जस्तो सरकारसँग यहाँहरूको माग चाहिँ के हो त? अब बजेट पनि सरकारले छिट्टै लिएर आउँदैछ, यो महामारीलाई लिएर सरकारले के गर्नुपर्छ? यहाँहरूको खास माग चाहिँ के छन् त? हाम्रो त्यस्तो धेरै माग नै छैन। हाम्रो कुरो के हो भन्दाखेरि यो के अरे कोरोनाको ठुलो प्रभाव छ। यो महामारीबाट देश र जनतालाई मुक्त गर्नुपर्छ। देश र जनतालाई मुक्त गर्ने अस्त्रहरू मध्ये एउटा चाहिँ लघु घरेलु र साना उद्योग हुन्। कुन अर्थमा त भन्दाखेरि आपूर्ति व्यवस्था पुर्ताल गर्ने अवस्था, आपूर्ति व्यवस्था सुचारू गर्ने व्यवस्थाका लागि तपाईँको लघु घरेलु साना उद्योगहरू हुन्। यिनै लघु घरेलु र साना उद्योगहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्न सकेनन् भने देशमा चाहिँ तपाईँको चाहिँ हामीले आपूर्ति व्यवस्था सहज बनाउन सक्दैनौँ। सहज नबनाउनु भनेको अर्थ फेरि महामारीको अर्को रूप चाहिँ सुरु हुन्छ। त्यसैले हामीले सरकारलाई के भन्यौँ भने हामीलाई धेरै थोक चाहिएको होइन। पहिलो कुरो चाहिँ स्वास्थ्य सुरक्षामा चाहिँ तपाईँको चाहिँ अलिक सरकारले आम नेपालीलाई जस्तै हामीलाई पनि जोड दिनु पर्यो, नम्बर 1। नम्बर 2 कुरो चाहिँ हामीलाई हाम्रा व्यवसाय सञ्चालन गर्न अहिले पुँजीको अभाव छ। हामीले कमाइ गरिरहेका छैनौँ। हाम्रा चाहिँ के भनेदेखि जे हामीले काम गरिरहेका छौँ त्यसबाट हामीले हाम्रो आफ्नो खर्च पनि धान्न गाह्रो परिरहेको छ। त्यसैले हामीलाई सहुलियत दरमा चाहिँ पुँजी उपलब्ध गराउनुहोस् र हाम्रो उद्योगलाई हामी निरन्तरता दिन्छौँ। यो उद्योगलाई निरन्तरता दिने कदमले नै चाहिँ आपूर्ति व्यवस्था सुचारू हुन्छ। यसमा चाहिँ त्यहाँ के अरे हामी सहकार्य गरौँ भन्ने मात्रै माग हो। हाम्रो त्यस्तो ठुलो माग, हामी तपाईँको आन्दोलन त्यो पक्षमा होइन। हामी यो महामारीबाट देशलाई मुक्त गर्ने अभियानमा सरकारसँग काँधमा काँध मिलाएर हिँड्ने। तर त्यसको लागि तपाईँको चाहिँ सरकारले अलि अभिभावक जस्तो भएर यो के अरे चाहिँ साना लघु घरेलु उद्योगीहरूको चाहिँ
साँच्चै अभिभावक जस्तो भएर ठुलालाई मात्रै हेर्ने सानालाई नहेर्ने जस्तो नभएर चाहिँ के अरे सानालाई पनि उत्तिकै सम्बोधन गर्ने हिसाबले अगाडि आओस् भन्ने माग हो। यो महामारीको बेलामा हाम्रा त्यस्ता ठुलो मागहरू पनि छैनन्। अर्को कुरो चाहिँ अब करको कुरो छ, जस्तो भनौँ कर तिर्न आइज कि आइज भनेर अहिले राजस्व विभागले चाहिँ हामीलाई चाहिँ तपाईँको दबाब दिइरहेको स्थिति छ। यति बेला हामीले के भन्यौँ भनेदेखि कम्तीमा पनि 6 महिनाको लागि कर तिर्ने व्यवस्था चाहिँ सार्नुहोस् अहिले भनेर भन्यौँ। र तेस्रो कुरो भनेको चाहिँ अघिल्लो जुन वर्षको ब्याज छ, अहिले तपाईँको विभिन्न ब्याङ्कहरूले ब्याजलाई चाहिँ चक्रवर्ती ढङ्गले बढाएर चाहिँ ब्याज वसुल गर्ने कोसिस गरिरहेका छन्। सरकारी ब्याङ्कदेखि लिएर तपाईँको निजी ब्याङ्कहरू त्यतातिर लागेका छन्। हामीले के भनेको भने हामी न्यूनतम ब्याज चाहिँ तिर्छौँ, कस्ट अफ फन्ड बराबरको ब्याज चाहिँ हामी तिर्छौँ। ब्याङ्कले चाहिँ 70 अरब पैसा कमाउने अनि उद्योग व्यवसाय चाहिँ आत्महत्या गरेर मर्ने स्थिति सरकारले क्रिएट गर्नु हुँदैन। समाजवादतर्फ राज्यको चरित्र त्यस्तो हुनु हुँदैन। राज्यले चाहिँ तपाईँको चाहिँ अहिले जुन घाटा हाम्रो चाहिँ अर्थतन्त्रले भोगिरहेको छ, यो कुनै एक पक्ष खालि उद्योगी र व्यवसायले मात्रै भोग्ने होइन कि ब्याङ्कले पनि भोग्नु पर्यो, सरकारले पनि भोग्नु पर्यो, जनताले पनि भोग्नु पर्यो। त्यस दिशातर्फ उन्मुख गराउन प्रयत्न गरिरहेका छौँ। अनिसमाजी यही कुरालाई लिएर अब ब्याङ्किङ सेक्टरको भूमिका चाहिँ महत्त्वपूर्ण हुने देखिन्छ। उद्योगी व्यवसायलाई हेर्ने दृष्टिकोण चाहिँ ब्याङ्किङ सेक्टरको कस्तो पाउनु भएको छ यहाँले? यहाँ त सम्पूर्ण साना उद्योगी व्यवसायको एउटा अभिभावक पनि हुनुहुन्छ। हामी आफै पनि सानातिना चाहिँ ब्याङ्करहरू नै हौँ, हामी पनि कुनै न कुनै ब्याङ्कमा संलग्न छौँ। त्यसैले कतिपय ठाउँमा चाहिँ हामी तपाईँको चाहिँ अब के अरे यसलाई सकारात्मक ढङ्गले लिएको पनि पाउँछौँ भने कतिपय ठाउँमा चाहिँ अब यो नै अवसर हो भनेर अवसरको रूपमा चाहिँ तपाईँको चाहिँ प्रयोग गर्ने चाहिँ के अरे एउटा मनसाय जस्तो पनि देखिन्छ। त्यसैले हामीले अहिले ब्याङ्कर एसोसिएसन मार्फतबाट, ब्याङ्कका चाहिँ तपाईँका चाहिँ सञ्चालकहरू मार्फतबाट, ब्याङ्कका सिइओ मार्फतबाट यो बेलामा सबैले मिलेर चाहिँ के अरे यो पेन्डेमिकबाट, महामारीबाट देशलाई मुक्त गरौँ। र त्यसमा सबैले सहनुपर्छ, खालि एक पक्षले मात्रै सहेर यो सम्भव छैन। त्यसैले सबैले सहनुपर्छ भनेर सहानुभूतिपूर्वक यी हाम्रा उद्यमी व्यवसायीहरूको चाहिँ कर्जा व्यवस्थालाई चाहिँ सहज बनाउने तर्फ चाहिँ ब्याङ्कहरू लागोस् भनेर आग्रह गरेका छौँ। कतिपय ब्याङ्कहरूले सकारात्मक चाहिँ तपाईँको एउटा कामहरू पनि गरिरहनु भएको छैन। कतिपय ब्याङ्कहरूमा चाहिँ अब केही कन्जर्भेटिभ साथीहरू हुनुहुन्छ, पुरातनवादी सोच भएका र अत्यन्तै तपाईँको चाहिँ व्यापारिक सोच भएका साथीहरू हुनुहुन्छ। उहाँहरू त्यो बुझ्न सकिरहनु भएको छैन। तर हामी के अनुमान गर्न सक्छौँ, हामी के आशावादी छौँ भने जुन यो महामारीले क्रिएट गरेको प्रब्लम छ, त्यो प्रब्लमले उहाँहरूलाई पनि तपाईँको चाहिँ गाँजेको छ। त्यसैले छिट्टै उहाँहरू चाहिँ सकारात्मक मनस्थितिमा आइपुग्नुहुन्छ भन्ने हाम्रो बुझाइ छ। हामी त्यही अनुसार बुझेका पनि छौँ। तथापि अब हामीलाई ब्याङ्कलाई र सरकारलाई के भनेका छौँ भने अहिले कर तिर्ने समय कम्तीमा 6 महिना बढाउनु पर्यो र सरकारले नै, राष्ट्र ब्याङ्कले, केन्द्रीय ब्याङ्कले नै चाहिँ तपाईँको पहल गरेर विगतको 6 महिनाको जुन सरकारले आफैले लकडाउन गर्यो त्यो बेलाको ब्याज चाहिँ साधारण ब्याज, पेनाल्टी लगायतका सम्पूर्ण ब्याजहरू चाहिँ मिनाहा गर्ने व्यवस्था गर्नु पर्यो भनेका छौँ। त्यसमा सकारात्मक चाहिँ केही सङ्केतहरू आएका छन् र हामी यसतर्फ केन्द्रित छौँ। अनिसमाजी, यो त यहाँहरूले राख्नु भएको माग भयो। योभन्दा अघिल्लो जुन लकडाउन थियो, अघिल्लो वर्षको पनि सरकारले बजेट लिएर आउने बेलामा यसरी नै लकडाउन भएको थियो कोभिड सङ्क्रमण बढेसँगै। त्यो चाहिँ सहुलियतपूर्ण ऋणहरू उपलब्ध गराउनु पर्ने भन्ने खालका कुराहरू चाहिँ यहाँहरूको मुख्य माग थियो। त्यो चाहिँ कतिको सुनवाई भयो त अघिल्लो वर्षको? सिक्किममा पुरा भएको छ। कतिपय जिल्लामा खास गरी हामीले महिला उद्यमीहरूको हकमा चाहिँ तपाईँको न्यूनतम ब्याज दरमा चाहिँ के अरे कर्जा उपलब्ध गराउने, पुँजी उपलब्ध गराउने कुरो गरेका थियौँ। कतिपय ब्याङ्कहरूले लागू गरे। त्यसै गरी लघु घरेलु उद्यमीहरूको हकमा पनि चाहिँ तपाईँको बिना धितो कर्जा उपलब्ध गराउने कुरोहरू चाहिँ अगाडि बढाएका थियौँ। कतिपय ब्याङ्कहरूले लागू गरे। तर कतिपय ब्याङ्कहरू तपाईँको चाहिँ अब यो ब्याङ्किङ सेक्टर पनि, यो हाम्रो अर्थतन्त्रको यो प्रणालीभित्र ब्याङ्किङ सेक्टर पनि कहीँ तपाईँको चाहिँ एकदमै सकारात्मक ढङ्गले आएको पनि देखेको छौँ। कहीँ चाहिँ तपाईँको अत्यन्तै तपाईँको यो पहिलेको साउ प्रवृत्तिबाट मुक्त नभएको पनि देखेका छौँ। त्यसैले हामीले साउ पनि देखेका छौँ र साँच्चै हाम्रो असल साथी ब्याङ्क पनि देखेका छौँ। दुईटै देखेका छौँ। केही हदसम्म आंशिक रूपमा चाहिँ तपाईँको सहुलियतपूर्ण कर्जाका कुराहरू लागू भएका छन्। सहुलियतपूर्ण कर्जाको कुरा गरिराख्दा जो व्यवसाय हो उहाँहरूले चाहिँ नपाइरहेको बिना धितोको कर्जा, जो व्यवसाय पहुँचवाला हुनुहुन्छ उहाँहरूले मात्र पाएको भन्ने खालका आम साना उद्योगी व्यवसायीहरूको गुनासो पनि थियो। गुनासो अझै पनि आइरहेको छ, हामीले पाएनौँ, हामी ब्याङ्कसम्म जसको पहुँच छ उहाँहरूले मात्र पाउनुभयो, जसको पहुँच छैन हामीले पाएनौँ भन्ने खालका गुनासाहरू आएका छन्। खासमा यहाँहरूले किन त्यसलाई अनुगमन गर्न नसकेको अथवा त्यो कुरालाई किन ध्यान दिनु नभएको तपाईहरुले? हैन, हामीले अत्यन्तै ध्यान दिएका छौँ र यसमा दुई तीनवटा कुरा छ। यसमा कसरी बुझौँ भने एउटा त तपाईको चाहिँ यो हाम्रो साना व्यवसायीहरुको पनि एउटा प्रवृत्ति के छ भनेदेखि
यो सहुलियतपूर्ण कर्जा भनेको चाहिँ मेरो अधिकार हो, यो हामीले पाउनै पर्छ भन्ने हिसाबले उत्पादनसँग जोड्ने भन्दा पनि त्यो के अरे पुँजी लिनेसँग पैसा लिनेसँग मात्रै जोड्ने चाहिँ धेरै साथीहरू पनि हुनुहुन्छ। त्यस्ता साथीहरूलाई हामीले तपाईँको धेरै सहयोग गर्ने स्थिति पनि रहँदैन, हामीले त्यति धेरै सहयोग गरेका पनि छैनौँ। तर कतिपय ब्याङ्कले चाहिँ एकदमै पुरातनवादी चाहिँ प्रक्रियामा सामेल गरेर अनि त्यसपछि तपाईँको चाहिँ साँच्चै असल उद्यमीहरूलाई पनि कर्जा नदिइरहेको स्थिति पनि छ। त्यस्तो बेलामा चाहिँ हामी नेपाल घर तथा साना उद्योग महासङ्घको केन्द्रीय कार्यालय, त्यसपछि प्रदेश कार्यालय, त्यसपछि तपाईँको चाहिँ जिल्ला कार्यालय र पालिकाहरूले पनि त्यसमा लबी गरिरहेका छौँ। तर अब यो कस्तो स्थिति रह्यो भनेदेखि हामीले बुझ्नुपर्ने कुरो चाहिँ के छ भनेदेखि यो विगतको 1 वर्षदेखि हामी नर्मल अवस्थामा छैनौँ, सामान्य अवस्थाबाट गुज्रिरहेका छैनौँ, पेन्डेमिकबाट महामारीबाट गुज्रिरहेका छौँ। यो महामारीबाट गुज्रिरहेको अवस्थामा हामीले तपाईँको चाहिँ भनेकै समयमा भनेकै तरिकाले चाहिँ तपाईँको चाहिँ समस्याहरू समाधान गर्न सकिरहेका छैनौँ। त्यसैले अब असल उद्यमीहरूले कर्जा नपाउनु भएको आंशिक कुरोहरू सत्य हो, तर कतिपय साथीहरूको चाहिँ कस्तो पनि देखियो भनेदेखि तपाईँको चाहिँ यो अधिकार हो, यो कमसेकम पैसा लिएर चाहिँ घरमै लगेर राख्न पाए पनि सस्तोमा लिन पाइयो भनेदेखि अलिक महँगो ब्याजमा लगाउन चाहिँ पाइन्छ भन्ने खालका प्रवृत्तिहरू पनि छन्। हामी त्यो प्रवृत्तिको चाहिँ विरोधमा हो, विपक्षमा हो। हामी त्यो के अरे प्रवृत्तिलाई प्रोत्साहन गर्न सक्दैनौँ। तर असल उद्यमीहरूले, सही उद्यमीहरूले नपाउनु भएको कुरोहरूमा चाहिँ केही साथीहरूले नपाउनु भएको कुरो सत्य हो। ब्याङ्कले तपाईँको उहाँहरूलाई निराश बनाएर फर्काएको कुरो पनि सत्य हो। तर त्यति हुँदाहुँदै पनि हामी उहाँहरूलाई निरन्तर ब्याङ्कसँग चाहिँ सम्पर्क राख्ने र ब्याङ्कलाई पनि चाहिँ उहाँहरूलाई लगानी गर्न कन्भिन्स गर्ने चाहिँ प्रक्रियामा छौँ। तर असामान्य स्थिति रहेको हुँदाखेरि हामीले भनेअनुसार नै, हामीले सोचेअनुसार नै, हामीले कुरा गरेअनुसार नै चाहिँ समस्याहरू समाधान नभएको कुरो पनि सत्य हो। अनिसमाजी, अब अलिकति यहाँहरूले भर्खरै एउटा आफन्त भन्ने सामाजिक सञ्जाल लिएर आउनु भएको छ बजारमा। खासमा यो आफन्त के हो, यो के उद्देश्यले लिएर आउनु भएको, यो विषयमा थोरै जानकारी गराइदिनुहोस् न। यो आफन्त भन्ने सामाजिक सञ्जाल हामीले यो व्यावसायिक सामाजिक सञ्जालको रूपमा लिएर आएका छौँ र यो खास गरी संसारभर रहेका चाहिँ सम्पूर्ण नेपालीहरूलाई एउटै मालामा चाहिँ एकबद्ध गर्ने भन्ने हाम्रो सोच हो। हामीमा आफै पनि लघु घरेलु र साना उद्योगीहरूको चाहिँ क्षेत्रमा लामो समयदेखि काम गरेको साना उद्योगी भएको हुनाले साना उद्योगी, लघु उद्योगी र घरेलु उद्योगीहरूलाई कसरी प्रवर्धन गर्ने भन्ने विषयमा चाहिँ केन्द्रीकृत रहेर हामीले यो आफन्त भन्ने सामाजिक सञ्जाल निर्माण गरेका छौँ। यो आफन्त भन्ने सामाजिक सञ्जालमा हामीले चाहिँ तपाईँको के अरे इन्टरटेनमेन्टको कुरो, मनोरञ्जनको कुरो मात्रै नभएर व्यवसाय प्रवर्धनको कुरो र खास गरी तपाईँको चाहिँ सरोकारवालाहरूसँग आम जनताले कसरी सम्बन्ध राख्ने र कसरी सम्बन्धित सरोकारवालाहरूसँग चाहिँ सेवा र सुविधा लिने भन्ने कुरोमा जोड्ने प्रक्रियामा हामीले चाहिँ यसलाई अगाडि लागेका छौँ। यसको दुईवटा पक्ष छ। एउटा चाहिँ आफ्नो व्यवसायलाई प्रवर्धन गर्ने, व्यवसायीहरूले कसरी प्रवर्धन गर्न सक्छन् त आफन्त मार्फत आफ्नो व्यवसायलाई? अत्यन्तै सरल छ। हाम्रो चाहिँ यो जुन आफन्त भन्ने सञ्जाल छ, यो आफन्त भन्ने सञ्जाल यति सरल छ कि त्यहाँनिर हामीले तपाईँको चाहिँ ससाना उद्योगीहरू जो पनि चाहिँ के अरे गाउँघरका चाहिँ उद्यमी व्यवसायी, महिला उद्यमीहरूले, युवा उद्यमीहरूले सजिलै आफ्ना चाहिँ उत्पादनहरूलाई प्रवर्धन गर्ने ठाउँ राखेका छौँ। उदाहरणको लागि तपाईँको सेल प्रोडक्ट भनेर हामीले एउटा प्रोभिजन राखेका छौँ। त्यो सेल प्रोडक्टमा सजिलै सामान्य मोबाइलले खिचेको फोटो राखेर तपाईँको चाहिँ मेरो उत्पादन यो भनेर बजारमा चाहिँ पठाउन सकिने एउटा चाहिँ तपाईँको स्थान राखेका छौँ। भने त्यसै गरी हामीले माई स्टोर भनेर मेरो चाहिँ दोकान भनेर मेरो दोकानको चाहिँ प्रोभिजन पनि राखेका छौँ। त्यसै गरी हाट बजार भनेर नियमित रूपमा लाग्ने हाट बजारको व्यवस्था पनि त्यहाँनिर गरेका छौँ। भने त्योभन्दा माथि गएर एक्जिबिसन भनेर प्रदर्शनीहरूको पनि चाहिँ व्यवस्था गरेका छौँ। यसरी हाम्रो सामाजिक सञ्जाल प्रयोगकर्ताले सजिलै आफ्ना उत्पादनहरूलाई हाम्रो सामाजिक सञ्जाल मार्फतबाट संसारभरि पठाउन सक्नुहुन्छ। र किनबेचको लागि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको त्यो भेटघाट गर्ने बजार थलो जस्तो रूपमा हामीले बनाएका छौँ। त्यसमा हामीले पेमेन्ट इन्टिग्रेसन त गरेका छैनौँ, तर हाम्रो त्यो सामानमा क्लिक गर्ने बित्तिकै, हाम्रो उद्यमीले राख्नु भएको सामानमा क्लिक गर्ने बित्तिकै बायरले चाहिँ क्लिक गर्ने बित्तिकै सेलरकोमा जान्छ र त्यो सबै सूचना त्यहाँ उहाँहरूसँग पुग्छ र दुईजनाको बिचमा चाहिँ कम्युनिकेसन हुन्छ। यसरी हामीले चाहिँ प्रवर्धन गर्ने चाहिँ व्यवस्था पनि गरेका छौँ। एक दोस्रो कुरो चाहिँ नेपाल सरकारका विभिन्न तहका निकायहरू छन्। पालिका छ, प्रदेश सरकार छ, प्रदेश सरकार अन्तर्गतका विभिन्न तपाईँका चाहिँ निकायहरू छन्, केन्द्रीय सरकार छ, केन्द्रीय सरकार अन्तर्गतका विभिन्न निकायहरू छन्। ती निकायहरूसँग जनतालाई जोड्नलाई कनेक्ट टु द गभर्मेन्ट भन्ने प्रोभिजन राखेका छौँ, जहाँबाट हामी सिधै तपाईँको चाहिँ के अरे हाम्रा आम समुदाय नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफूले चाहेको सरकारी निकायसँग कनेक्ट गर्न सक्नुहुन्छ। भने अर्कोतिर तपाईँको चाहिँ हाम्रा लगानीकर्ताहरूले कहाँ कहाँ कस्तो कस्तो उद्यम र व्यवसाय छ भनेर चाहिँ
हेर्नलाई भिजिट बिजनेसेस भनेर बिजनेसेसको लागि चाहिँ तपाईँको विभिन्न चाहिँ व्यवसायहरू कसरी चाहिँ के अरे सञ्चालन भइरहेका छन् हेर्ने स्थिति हामीले व्यवस्था गरेका छौँ भनेदेखि विभिन्न सङ्घ संस्थाहरूले हाम्रो चाहिँ आम नेपाली समुदायको हकितमा कसरी काम गरिरहेका छन् अर्गनाइजेसनहरूको बारेमा पनि जानकारी राख्ने ठाउँमा हामीले राखेका छौँ। यसरी भिजिट अर्गनाइजेसन भनेर यसरी हामीले यो सामाजिक सञ्जाल मार्फतबाट साना व्यवसायलाई उपभोक्तासम्म, उपभोक्तालाई सरकारसम्म, सरकारलाई फेरि व्यवसायीहरूसम्म र चाहिँ तपाईँको चाहिँ विभिन्न माध्यमबाट जोड्ने र व्यवसाय प्रवर्धन गर्ने काम पनि गरेका छौँ। त्यसै गरी तपाईँको चाहिँ आफूलाई चाहिने विभिन्न खालका सेवा र सुविधाहरू जुन सरकारले अफर गरेको छ वा अरू कसैले अफर गरिरहेका छन् अथवा तपाईँको चाहिँ उदाहरणको लागि तपाईँको भोलि वित्तीय लगानीकै कुरो आउला। वित्तीय लगानीकै कुरो गर्दाखेरि तपाईँको चाहिँ ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन कसरी पुग्ने भन्ने कुरोहरूमा हामीले कनेक्ट टु द तपाईँको चाहिँ के अरे अर्गनाइजेसन, भिजिट टु द अर्गनाइजेसन भन्ने चाहिँ प्रोभिजन राखेर हामीले यो सामाजिक सञ्जाल निर्माण गरेका छौँ र यसले सबै नेपालीहरूलाई तपाईँको चाहिँ एउटै थलोमा सबै खालका सुविधा लिन सक्ने तपाईँको चाहिँ वातावरण बनाउने काम गरेका छौँ। र अहिले खास गरी यो पेन्डेमिकको बेलामा सबै बन्द भएको बेलामा हामीले तपाईँको चाहिँ अब आउने दिनहरूमा पनि यो विभिन्न चाहिँ के अरे भ्यारिएन्ट्सहरू, विभिन्न चाहिँ म्युटेसनहरू, COVID-1, COVID-2, COVID-3 हुँदै अझै COVID चाहिँ 5 सम्म जान्छ अरे भन्ने हल्ला फिजिरहेको बेलामा हामीले यो जुन यो अनलाइन प्लेटफर्म बनाएका छौँ, यो अनलाइन प्लेटफर्मले हाम्रा लघु, घरेलु र साना ससाना उद्योगीहरूलाई पनि जीवित राख्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। जस्तो यसलाई युजर जो प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कसरी प्रयोग गर्न सक्नुहुन्छ? सजिलै यो हाम्रो चाहिँ के अरे यो साइटमा गएर रजिस्टर गरिसकेपछि त्यहाँनिर तपाईँको चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। हाम्रो साइटमा रजिस्टर गर्ने बित्तिकै चाहिँ सबै अप्सनहरूले देखाउँछ र त्यो अप्सनहरूमा उहाँले जुन अप्सन चाहनुहुन्छ त्यो अप्सन चाहिँ उहाँले प्रयोग गर्न सक्नुहुन्छ। प्रयोग गर्दाखेरि केही समस्याहरू आयो भने हामीले तपाईँको चाहिँ 24 घण्टा त्यसलाई तपाईँको चाहिँ सेवा के अरे प्रब्लम सोल्भ गर्नलाई हाम्रो चाहिँ टेक्निकल टिम राखेका छौँ। जस्तो रजिस्टर शुल्कहरू चाहिँ के छ त? यहाँको प्रश्न मैले सुन्न पाइनँ राम्ररी। जस्तो रजिस्टर शुल्कहरू चाहिँ के तोक्नु भएको छ? प्रावधान यो के छ? विशुद्ध निशुल्क हो, यसमा कुनै पनि शुल्क लाग्दैन र यो हामी तपाईँको चाहिँ कुनै पनि उद्यमीलाई कुनै प्रकारको शुल्क लगाउने यो योजनामा पनि छैनौँ र हामीले यो विशुद्ध यसलाई प्रयोग यसको चाहिँ निशुल्क प्रयोग गर्ने चाहिँ यो प्लेटफर्म हो र हामीले तपाईँको चाहिँ यसलाई निशुल्क प्रयोग गर्ने व्यवस्था मिलाएका छौँ। फेरि अलिकति यसो हेर्दा आफन्त पनि हरेक कुराहरू चाहिँ सहर केन्द्रित हुन्छन् होइन? अहिले जुन तपाईँहरूले लिएर आउनु भएको, बजारमा लिएर आउनु भएको यो सञ्जाल छ यो पनि अलिकति सहर केन्द्रित हो कि जस्तो देखिया छ नि। गाउँसम्म पुग्नका लागि त त्यहाँ इन्टरनेटको पहुँच पनि कम छ, त्यहाँ जसले उत्पादन गर्नुहुन्छ उहाँहरूलाई यो विषयमा नलेज पनि नहोला होइन? होइन, आफन्त भन्ने बित्तिकै यो चाहिँ तपाईँको जहाँ जहाँ छरिएर रहेका छन् आफ्ना मान्छेहरू त्यसलाई आफन्त भनिएको र आफ्ना मान्छेहरू हाम्रा चाहिँ म काठमाडौँमा बसे पनि मेरा आफन्तहरू चाहिँ तपाईँको चाहिँ उहाँ मेरो कसेनी गाविस उहाँ मोरङमा छन् अथवा खोटाङमा चाहिँ छन् मेरा आफन्तहरू। ती आफन्तहरूसँग जोडिने मेरो यो के अरे माध्यम हो र मैले चाहिँ मेरो के अरे दूर दराजमा रहेका आफन्तहरूसँग जोडिने माध्यम हुनाले यसले हामीलाई तपाईँको चाहिँ के अरे सहरमा होइन गाउँमा चाहिँ बढी तपाईँको चाहिँ हामी केन्द्रित हुने योजनाका साथ अगाडि आएका छौँ। कसरी केन्द्रित हुनुहुन्छ त गाउँमा? गाउँमा त इन्टरनेटको पहुँच नै कम छ एकदमै धेरै। अब कसरी सम्भव छ यो? प्रयोगकर्ता युजरहरू पनि सहर केन्द्रित बेसी हुन्छन् गाउँको तुलनामा। यसमा चाहिँ अहिले हामीले चाहिँ केदेखि यो जुन के अरे इन्टरनेटको चाहिँ यो प्रयोग छ, इन्टरनेटको प्रयोगको सन्दर्भमा कुरो गर्दाखेरि चाहिँ इन्टरनेटको प्रयोगको सन्दर्भमा चाहिँ हामी अरू देशको तुलनामा अलि अगाडि नै पनि छौँ। तथापि हाम्रो भौगोलिक अवस्थाको कारणले गर्दाखेरि यसको चाहिँ के अरे पहुँच हामीले सोचे जति बढ्न त सकेको छैन, तथापि धेरै नै पहुँच बढेको छ र क्रमशः यो बढ्दो छ। त्यसैले हामी तपाईँको चाहिँ पालिकाहरूसँग मिलेर यहाँका तपाईँका चाहिँ स्थानीय निकायहरूसँग मिलेर यसलाई निरन्तर अगाडि लिएर जाने पक्षमा छौँ र हामी पालिकाहरूसँग सहकार्य गरेका छौँ। खास गरी इन्टरनेट पहुँचको लागि पालिकाहरूसँग सहकार्य गरिरहेका छौँ र ती पालिकाहरूसँगको सहकार्यबाट हामी नेपाली जनताको इन्टरनेटको पहुँच बनाउनेछौँ र त्यो पहुँच मार्फतबाट हामी आफन्तलाई आफन्तसँग जोड्ने अभियानमा छौँ। र हाम्रो केन्द्रीकृत कुरो विषय भनेकै नेपालका आफन्तहरू हुन्। जस्तो म आफै पनि तपाईँको चाहिँ के अरे सहरबाट गाउँतिर चाहिँ अथवा चाहिँ विदेशबाट स्वदेशतिर फर्कनुपर्छ भन्ने मान्यता राख्ने मान्छे भएको हुनाले हामी गाउँ केन्द्रित हुन्छौँ। अनि
हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। अन्त्यमा यति बेला निषेधाज्ञाको समयमा छौँ। आम उद्योगी व्यवसायीलाई के भन्न चाहनुहुन्छ एउटा पेरेन्ट्सको नाताले? म देशभर छरेर रहेका झन्डै 5 लाखको सङ्ख्यामा रहेका हाम्रा लघु घरेलु र साना उद्योगी दाजुभाइ दिदीबहिनीहरूलाई, खास गरी महिला उद्यमीहरूलाई यो पेन्डेमिकको बेलामा हामी अत्यन्तै सकारात्मक हुनुपर्छ र हाम्रो पहिलो प्राथमिकता भनेको चाहिँ हाम्रो आफ्नो परिवारको र कामदारको जीवन रक्षा हो। दोस्रो कुरोमा हामीले हाम्रो प्राथमिकतामा चाहिँ तपाईँको हाम्रो उत्पादन प्रणालीलाई कायम राख्नलाई काम गर्नुपर्छ। तर त्यो उत्पादन प्रणालीलाई कायम राख्ने क्रममा कुरो गर्नुपर्दा हामीले स्वास्थ्य प्रोटोकललाई अत्यन्तै कडाइका साथ पालना गर्नुपर्छ र त्यो स्वास्थ्य प्रोटोकल कडाइका साथ पालना गरेर मात्रै हामीले हाम्रा उद्योग व्यवसाय सञ्चालन गर्न सक्छौँ। यसमा कुनै समस्या भएदेखि तपाईँले चाहिँ महासङ्घका पालिका सङ्घहरू, जिल्ला सङ्घहरू, प्रदेश सङ्घहरू, सिधै केन्द्रसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ। यसमा तपाईँको हुँदा परेका समस्याहरूका सन्दर्भमा हामी निरन्तर रूपमा चाहिँ सम्पर्कमा छौँ र हामी यसलाई तपाईँको चाहिँ के अरे तपाईँहरूको समस्या समाधान गर्नेतर्फ लाग्छौँ। र यसमा सबभन्दा पहिले फेरि पनि मेरो आग्रह के छ भनेदेखि तपाईँहरूले आफ्नो परिवारको, आफ्नो र आफ्नो कामदारको स्वास्थ्य सुरक्षालाई सबैभन्दा पहिलो प्राथमिकता राखेर मात्रै आफ्ना उद्यम व्यवसाय सञ्चालन गर्नुहोला। हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद अनिस्माजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद र जनता टेलिभिजनलाई यसरी यो हाम्रो अप्ठ्यारो परिस्थितिमा पनि, महामारीको परिस्थितिमा पनि जुन जसरी मलाई चाहिँ तपाईँको यो छुट्टै खालको प्रविधि मार्फतबाट जोडाएर आफ्ना कुराहरू भन्ने मौका दिनुभयो, यसको लागि म जनता टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि यो महामारीबाट आफूलाई सुरक्षित राख्दै आफ्ना उद्यम व्यवसाय चाहिँ अगाडि सार्न आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्ते। हवस् त, कार्यक्रम कर्पोरेट टक आजका लागि यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।